बम विस्फोट काण्डमा पक्राउ परेका कांग्रेस नेता आलम पूर्व पक्षका लागि कारागार चलान, ठगी मुद्दामा पक्राउ परेका उद्योगी रूपज्योति रिहा। नेपाली भूभागलाई समेटेर भारतले हालै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सा सम्बन्धमा सर्वोच्चद्वारा सरकारसँग लिखित जवाफ माग। नेपालको 4 दिने औपचारिक भ्रमणमा आएका बङ्गलादेशका राष्ट्रपति स्वदेश फिर्ता, दुई मुलुकबीच हुने उच्चस्तरीय भ्रमणले व्यापार सम्बन्धमा सुधार हुने ताप्लेजुङका अलैँची व्यवसायीको अपेक्षा। हङकङमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएका बेला अर्थतन्त्रमा ठूलो धक्का, चालु वर्षको तेस्रो त्रैमासिकको आर्थिक वृद्धि दर दशक यताकै न्यून। र ऐतिहासिक पदक जित्ने महिला भलिबल टोलीलाई जनै 3 लाख दिने राखेपको घोषणा। विश्वकप छनौट फुटबल अन्तर्गत कुवेत विरुद्धको खेलका लागि नेपाली टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। बम विस्फोटमा घाइते भएकालाई इट्टा भट्टामा झलाएको अभियोगमा पक्राउ परेका प्रतिनिधि सभाका सांसद, पूर्व मन्त्री एवं कांग्रेस नेता अफ्ताब आलम पूर्व पक्षका लागि कारागार चलान भएका छन्। थुन्चेक बहसपछि जिल्ला अदालत रौतहटका न्यायाधीश दीपक ढकालको एकल इजलासले आलमलाई थुनामा पठाएको हो। तत्काल प्राप्त प्रमाणको आधारमा आलमलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएको जिल्ला अदालतका श्रेष्ठदार गुणराज पराजुलीले बताउनुभयो। 2064 चैत 27 गते राजपुरमा भएको बम विस्फोटमा परि घाइते भएका त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई जिउँदै इट्टा भट्टामा हालेको र केही गम्भीर घाइते भएको भन्दै आलममाथि कर्तव्यज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारणको अभियोगमा आलमसहित 12 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। अन्य 11 जना भने फरार छन्। थुन्चेकमा आलमका तर्फबाट 28 जना तथा पीडितका तर्फबाट 12 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रहरीले आलमलाई गत असोज 26 गते रौतहटबाटै पक्राउ गरेको हो। ठगी मुद्दामा गत बिहिबार पक्राउ परेका चर्चित व्यवसायी रूपज्योति र उनकी छोरी सुरुचि रिहा भएका छन्। जाहेरीकर्ता विज्ञेन्द्र कृष्ण श्रेष्ठ मल्लले जाहेरीकर्ता विज्ञेन्द्र कृष्ण मल्लले मुद्दा फिर्ता लिएपछि प्रहरीले ज्योतिका बाबु छोरीलाई आज रिहा गरेको हो। रूपज्योतिबाट ठगिएको भन्दै उजुरी दिएका मल्लले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आफूले बुझाएको बैना 1 करोड 36 लाख रुपियाँ फिर्ता पाएको भन्दै निवेदन दिएका थिए। घर बनाउन बैना लिएर आफूलाई घर नदिई ल्यान्डमार्क डेभलपर्स प्रणालीले ठगी गरेको भन्दै रूपज्योति परिवार विरुद्ध काठमाडौँ प्रहरीमा गत वर्षको मङ्सिर 16 गते मल्लले जाहेरी दिएका थिए। ज्योति विरुद्धको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता भने भएको थिएन। ठगी, ब्याङ्किङ कसुर मुद्दा अनुसन्धान चलिरहेको अवस्थामा पीडित पक्षले क्षतिपूर्ति पाए मिलापत्र मार्फत मुद्दा नचल्ने निर्णय गर्न सकिने कानुनी व्यवस्था छ। मुलुकको ठूलो व्यवसायी घराना ज्योति समूहले ल्यान्डमार्क डेभलपर्स प्रणाली दर्ता गरेर हाउजिङमा पनि हात हालेको थियो। सोही कम्पनीका नाममा आफू ठगिएको जाहेरीकर्ताको दाबी थियो। नेपाली भूभागलाई समेटेर भारतले हालै सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सा विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब मागेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले लिखित जवाब पेश गर्न विपक्षीहरूलाई आदेश दिएको हो। कालापानी क्षेत्रमा रहेका भारतीय अर्धसैन्य बल हटाउन, मुलुकको नयाँ नक्साङ्कन गर्न, आवश्यक परे सीमा विवादलाई अन्तर्राष्ट्रिय अदालत र राष्ट्रसङ्घसम्म पुर्याई नेपाली भूमिको रक्षा गर्न सरकारको नाममा आवश्यक आदेश जारी गर्न रिटकर्ताहरूको माग थियो। भारतले कालापानी क्षेत्रको नेपाली भूभागलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि नेपालमा विरोध हुँदै आएको छ। सरकारले पनि भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा अस्वीकार्य भएको बताएको छ। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको दाबी विरोधपछिको नामावली प्रकाशन गरेको छ। निर्वाचन अधिकृतको कार्यालय स्थानीय तहको केन्द्रबाट उम्मेद्वारको नामावली प्रकाशन गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षका उम्मेद्वार कांग्रेसका देवराज भारती विरुद्ध स्वतन्त्र उम्मेद्वार शिवभक्त ठाकुरले उजुरी दिएका थिए। त्यस्तै 5 थरको फिदिम नगरपालिका 1 का वडा अध्यक्षका उम्मेद्वार राप्रपा लोकतान्त्रिकका जानुका थामसुहाङ विरुद्ध राप्रपाका उम्मेद्वार मिलन गिरीले उजुरी दिएका थिए। प्राप्त उजुरीमाथि छानबिन गरी आयोगले स्थानीय तहको केन्द्रबाट नामावली प्रकाशन गरेको हो। आगामी मङ्सिर 14 गते हुने स्थानीय तहको उपनिर्वाचनमा 35 जिल्लाका 44 स्थानीय तहमा 48 पदका लागि 281 जनाको मनोनयन दर्ता छ। भोलि दिउँसो 1:30 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्ने समय तय भएको छ भने भोलि नै साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी पर्सि निर्वाचन चिन्ह प्रदान गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद नेपालको 4 दिने भ्रमण सकेर आज स्वदेश फर्कनु भएको छ। हमिद सहितको बङ्गलादेशी टोली साँझ 5 बजे ढाका फर्किएको हो। राष्ट्रपति भण्डारले बङ्गलादेशी समकक्षीलाई विमानस्थल पुगेर विदाई गर्नुभएको थियो। नेपाल भ्रमणका क्रममा राष्ट्रपति हमिदले राष्ट्रपति भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली सहितका उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटवार्ता गर्नुभएको थियो। भ्रमणका क्रममा राष्ट्रपति हमिद र नेपाली पक्षबीच द्विपक्षीय सम्बन्ध, ऊर्जा, लगानी, पर्यटन, कृषि, शिक्षा, पारवहन सहुलियतका विषयमा छलफल भएको थियो। नेपाल बसाइका क्रममा हमिदले काठमाडौँ उपत्यकाका पर्यटकीय स्थल सहित पोखराको पनि भ्रमण गर्नुभएको थियो। बङ्गलादेशका राष्ट्रपतिको नेपाल भ्रमणले दुई देश बीचको व्यापारमा सुधार हुने अपेक्षा ताप्लेजुङका अलैँची व्यवसायीहरूले गरेका छन्। उहाँको भ्रमणले दुई देश बीचको मित्रता त बढाएको छ नै, नेपालका व्यवसायीहरूले पनि अलैँची निर्यातका लागि मौका छोपेका छन्। अलैँची व्यवसायी महासङ्घले शून्य भन्सारमा निर्यातका लागि पहल थालेको छ। बजारको समस्याका कारण अलैँचीको मूल्य लगातार घटिरहेका बेला यस्तो प्रस्ताव गरिएको हो। थप विवरणसहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतम। 1 नम्बर प्रदेशको पूर्वी नेपालको इलामबाट सुरु भएको अलैँची खेती अहिले पश्चिम नेपाल पुगिसकेको छ। नेपाल अलैँची व्यवसायी महासङ्घको तथ्याङ्क अनुसार देशका 77 मध्ये 43 जिल्लामा खेती विस्तार भएको छ, तर मूल्य भने निराशा हुने गरी घटिरहेको छ। 40 किलोको 1 मन हुने अलैँचीको मूल्य प्रतिमन 1,20,000 सम्म पुगेको थियो। यसले उत्साही बनेका किसानले एकपछि अर्को गरेर जमिन थपे र बाली लगाउन थाले। पाखोबारी जंगलदेखि लहलहाउने फाँट पनि अलैँची ढाक्यो, तर अहिले 25,000 प्रतिमनमा झरेपछि किसान निराश बनेका छन्। ताप्लेजुङ सिदिङवाका किसान उदय खुदाङ। भाउ पनि नबढ्ने र जतिको त्यतिमै भाउ बसिरहने भएको कारणले गर्दाखेरि अब चाहिँ भाउ बढ्दैन होला भनेर किसानहरू धेरै निराश छन्। त्यही भएर पनि पहिलाको बारीतिरै फर्कने हो कि खेतबारी नै धान अन्य बाली नै गर्ने हो कि भन्ने मनासाय पनि भएको छ। त्यही भएर चाहिँ अलैँची मास्ने क्रम चाहिँ धेरैभन्दा धेरै जारी नै छ र यसरी नै मास्दै पनि छौँ हामी। भारत मात्रै जाने अलैँची बङ्गलादेश निर्यातका लागि व्यवसायीले यसअघिको सचिव स्तरीय बैठकमै प्रस्ताव पुर्याएका छन्। त्यसका लागि बङ्गलादेशले भुटानलाई जस्तै भन्सार शुल्क मिनाहा गरिदिनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। सार्क राष्ट्र भएकाले भुटानको अलैँचीमा बङ्गलादेशले भन्सार लिएको छैन। नेपालको अलैँचीमा भने 35% भन्सार शुल्क लिने गरेको छ। अलैँची व्यवसायी महासङ्घका अध्यक्ष राजु कार्की। मूल्य ओह्रालो लागिरहँदा व्यवसायी र किसानहरू दुवैलाई निराश छाइराखेको परिप्रेक्ष्यमा व्यावसायिक गन्तव्यको सबैभन्दा राम्रो बाटो विविध कारणले, खाली माल खपतको कारणले मात्रै नभएर विविध कारणले बङ्गलादेश हुन्छ भन्ने हाम्रो पहिल्यैदेखिको मान्यता थियो र त्यो मान्यता अनुरूप हामीले बङ्गलादेशमा हाम्रो निजी स्तरबाट व्यावसायिक भ्रमणहरू गर्ने, त्यहाँको उद्योग वाणिज्यहरूसँग गफ गर्ने सम्मको मात्रै विगतमा कामहरू भएको थियो। र अहिले आएर दुवै देशको सरकार समक्ष टेबलमा यो कुरा पुगेको छ। नेपालको अलैँची अहिलेसम्म भारत मात्रै निर्यात हुँदै आएको छ। भारत त्यही राष्ट्र हो जसले पछिल्ला वर्ष नेपालमा जत्तिकै उत्पादन गर्न थालेको छ। वार्षिक 6 टन उत्पादन गर्ने नेपाल भारत र भुटान भन्दा बढी उत्पादन गर्ने देशमा पर्छ। नेपाल, भारत र भुटान तीनै देशको अलैँची भने खाडी राष्ट्रमा जान्छ। नेपालको 98% विदेशमै मात्रै निर्यात हुने भएकाले भारतको वैकल्पिक बजार खोज्नु जरुरी रहेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फोङलिङ, ताप्लेजुङ। बङ्गलादेशका राष्ट्रपतिको नेपाल भ्रमणले दुई देश बीचको व्यापारमा सुधार हुने अपेक्षा गरेका ताप्लेजुङका अलैँची व्यवसायीहरू सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सङ्घीय परिषदको विस्तारित बैठकले पारित गरेको राजनैतिक प्रतिवेदनलाई कार्यान्वयनमा लैजान समाजवादी पार्टीको केन्द्रीय समिति सकारात्मक भएको छ। काठमाडौँमा जारी पार्टीको केन्द्रीय समिति बैठकले यसबारे भोलि निर्णय गरी कार्यान्वयनमा लैजाने तयारी गरेको हो। वरिष्ठ नेता अशोक राई। बैठकमा हामीले प्रदेशहरूको तर्फबाट रिपोर्टिङ चाहिँ सुन्यौं। हाम्रो चाहिँ अब राष्ट्रिय समितिहरू छन्, राष्ट्रिय समितिहरूबाट रिपोर्ट सुन्यौं अनि केन्द्रीय निकायहरूको रिपोर्ट सुन्यौं। त्यसपछि पार्टीको नियमावली पारित गर्नुपर्ने छ यो बैठकले, त्यसको प्रस्तुति गर्यौं र त्यसपछि कार्ययोजना चाहिँ प्रस्तुत गर्यौं। आज प्रस्तुति मात्रै भएको छ। भोलि चाहिँ छलफल गरेर तिनीहरूलाई परिमार्जन सहित पारित गर्ने काम गर्छौं। हिजो काठमाडौँमा सम्पन्न सङ्घीय परिषदको विस्तारित बैठकमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा सरकारमै रहेर आफ्ना माग सम्बोधनका लागि पहल गर्ने
उल्लेख छ। तर संविधान संशोधनका लागि भने सरकारलाई निरन्तर दबाब दिने प्रतिवेदनमा समावेश गरिएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कर्मचारीका कारण अहिलेको सीमा समस्या उत्पन्न भएको बताउनु भएको छ। इलाममा आज आयोजित कार्यक्रममा नेता पौडेलले सीमा क्षेत्रको अवस्था चुस्त दुरुस्त र एकिन राख्न नसकेका कारण समस्या आएको बताउनु भयो। सेवा सुविधा लिने तर आफ्नो जिम्मेवारी वहन नगर्ने प्रवृत्तिका कारण राष्ट्रिय सीमा पनि एकिन हुन नसकेको उहाँको भनाइ थियो। अलिकति पनि सीमा अतिक्रमण भएको मान्य नहुने भन्दै पौडेलले यसको समाधान कूटनैतिक तवरबाट गर्नुपर्नेमा जोड दिनुभयो। नेता पौडेलले वर्तमान सरकारकै कारण लोकतन्त्र र गणतन्त्र सङ्कटमा पर्दै गएको पनि जिकिर गर्नुभयो। प्रदेश 5 को अस्थायी राजधानीलाई व्यवस्थित गर्न बुटोल उपमहानगरपालिकाले सडक सञ्जाल फराकिलो बनाउन थालेको छ। नगर प्रमुख शिवराज सुवेदीले मुख्य सडकमा यातायातका साधनको चाप घटाउन आन्तरिक बाइपास सडक निर्माण सुरु गरेको जानकारी दिनुभएको हो। पहिलो चरणमा राजमार्गको पश्चिम क्षेत्रमा योगी कुटीदेखि कालिका नगर इट्टाभट्टा हुँदै नेपालगञ्ज रोडसम्मको कालिका पथ सडक 4 लेन बनाइँदैछ। त्यसका लागि 82 फुटमा विस्तार गर्न सडक क्षेत्रमा परेका घर भत्काउने र नाला बनाउने काम सुरु भएको छ। 3 किलोमिटर दूरीको सो सडकको विस्तारमा 190 घर भत्काउनु पर्नेछ। सो सडक खण्ड विस्तारका लागि तीनै तहका सरकारले 6 करोड 50 लाख रुपैयाँ विनियोजन गरेका छन्। सडक निर्माणका लागि गत वर्ष बनाइएको डिपिआरमा 1 अर्ब आवश्यक पर्ने र 3 वर्षमा सक्ने उल्लेख छ। तनहुँको शुक्ला गण्डकी ढोरखानीमा फलाम खानीको खोजी गर्न थालिएको छ। खानी तथा भूगर्भ विभागको प्राविधिक टोलीले शुक्ला गण्डकी नगरपालिका 10 को छापा भकल ढोरखानी भगवती र वडा नम्बर 11 को क्याग्दी फलाम खनिज को सर्वेक्षण गरेको हो। देउराली भाकल क्याग्दी खोला र कालीबोर्ड क्षेत्रमा फलाम खनिज भेटिएको विभागका वरिष्ठ भूगर्भविद ठाकुर प्रसाद कणेलले बताउनुभयो। फलामको गुणस्तर र मात्राको तथ्याङ्क लिने काम भइरहेको उहाँले जानकारी दिनुभयो। 5 देखि 7 मिटरका फलामको चौडाइ र लम्बाइ 1.5 किलोमिटरसम्म फैलिएको भेटिएको छ। सर्वेक्षण गरेको फलाम खनिजको भूभौतिक प्रतिवेदन आर्थिक वर्षभित्र तयार हुने सर्वेक्षण टोलीले बताएको छ। विभागले यसअघि भौगोलिक नक्सा तयार र त्यस क्षेत्रको दर्जन ठाउँबाट फलाम खनिजको नमुना सङ्कलन गरिसकेको छ। अहिले फलामको नमुना प्रयोगशालामा परीक्षण भइरहेको छ। अघिल्लो आर्थिक वर्षमा भौगोलिक नक्सा, गत आर्थिक वर्षमा फलाम खनिजको नमुना सङ्कलन र यो वर्ष भौतिक सर्वेक्षण गरिएको छ। नतिजा राम्रो देखिएमा अर्को चरणको अध्ययन सुरु हुने उहाँले बताउनुभयो। भारतबाट गाडी चोरी गरी नेपाल ल्याएर बेच्ने गिरोहका 2 जनालाई प्रहरीले काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको सुलीकोट गाउँपालिका 7 का 34 वर्षीय मुकुन्द बुढासैनी र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 का 39 वर्षीय दीपक बहादुर बुढा छन्। उनीहरूको साथबाट प्रहरीले बेच्न तयार पारिएका 4 वटा गाडी समेत नियन्त्रणमा लिएको छ। बा 183138 नम्बरको स्कर्पियो र बा 318714 नम्बरको अर्को स्कर्पियो, बा 119749 नम्बरको फर्च्युनर तथा भारतीय नम्बर प्लेटको क्रेटा गाडी नियन्त्रणमा लिएको महानगरीय प्रहरी विरुद्ध कालीमाटीका प्रमुख रुगम कुँवरले जानकारी दिनुभयो। प्रहरीका अनुसार यी गाडीहरू यातायात कार्यालयमा दर्ता छैनन्। नक्कली सुनसहित मकवानपुर प्रहरीले 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दोलखाको जिरी नगरपालिका 3 का 47 वर्षीय ध्यालसिंह शेर्पा र मकवानपुरको राक्सिराङ गाउँपालिका 4 का अभय कुमार थिङ छन्। सुन जस्तो देखिने धातुसहित उनीहरूलाई त्रिभुवन राजपथ अन्तर्गत हेटौडा उपमहानगरपालिका 1 चौकी टोलबाट पक्राउ गरिएको मकवानपुर प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। पूर्व पश्चिम राजमार्गदेखि हुलाकी सडक जोड्ने हरियन कडेना सडकको अधिकांश बस्तीमा रहेको बिजुलीको पोल नै नसारी कालोपत्रेको काम भइरहेको छ। बिजुलीको पोल नसारिँदा कतिपय स्थानका सडकको बीच भागमै पोल ठडिएको छ। यसले दुर्घटनाको जोखिम बढाएको छ। सवारी साधन बटुवादेखि विद्यालयका बालबालिकाका लागि जोखिम भए पनि बिजुलीको पोल सार्न सम्बन्धित निकायले तदारुकता देखाएको छैन। यो सडक कालोपत्रेको ठेक्का पप्पु कन्स्ट्रक्सनले लिएको छ। सडक विस्तार र कालोपत्रेको काम गरिए पनि पोल सार्न प्रयास नै नभएको स्थानीय बताउँछन्।
सडकको धुलोले सर्लाहीका किसानलाई तरकारी उब्जाउने समस्या भएको छ। सडक छेउछाउ खेत भएका किसानले सडकबाट उडेर तरकारीमा छपक्कै ढाक्ने धुलो पखाल्न दैनिक पानी छिट्ने गरेका छन्। धुलोका कारण मेहनत अनुसार तरकारी फलाउन नपाएको किसानको गुनासो छ। जीर्ण सडकको दायाँ बायाँ खेत भएका किसान धुलोले आजित बनेका छन्। हुलाकी सडक, बाँके सङ्ग्रामपुर, सलेमपुर, हिरापुर लगायतका सडक छेउछाउ खेत भएका किसानले धुलोकै कारण अहिले कुनै पनि बाली राम्रोसँग उब्जाउन पाएका छैनन्। धुलोले बाली राम्रोसँग सप्रिन नपाउँदा कृषि उत्पादनमै प्रभाव परिरहेको कृषि ज्ञान केन्द्र मलङ्गवाका प्रमुख देवानन्द यादवले जानकारी दिए। सर्लाहीका किसानले धान काट्ने मजदुरको अभाव भएको गुनासो गरेका छन्। पाकेर भित्राउने बेला भएको धानमा फौजी केराले क्षति पुर्याएपछि उत्तरी भेगका किसानले अहिले हतारमा धान काटिरहेका छन्। सबैले एकैपटक धान काट्दा मजदुर पाउने गाह्रो भइरहेको किसानको गुनासो छ। फौजी केराले धानको बाला काटेर झारेका कारण थ्रेसरले पनि धान झार्न नमान्दा किसान थप मारमा परेका छन्। जिल्लाको दक्षिणी क्षेत्रमा पनि धान काट्ने मजदुरको अभाव भएको किसान बताउँछन्। सर्लाहीका बजारमा हरियो सागपातको व्यापार बढेको छ। बजार माग बढेपछि हरियो सागपात बेचेर किसानले मनग्य आम्दानी गरिरहेका छन्। जिल्लाको प्रमुख व्यापारी केन्द्र लालबन्दी बजारमा रायोको साग प्रतिमुठा 20 देखि 25 रुपियाँसम्म खुद्रामा बिक्री भइरहेको किसानले बताएका छन्। लालबन्दी बजार र छेउछाउका गाउँका किसानले बिक्री गर्न ल्याउने हरियो सागपात सजिलै बिक्री हुने गरेको तरकारी बजार सञ्चालक समितिले जनाएको छ। लालबन्दी बजारमा बिहान र साँझको समयमा 1 दर्जनको हाराहारीमा किसानहरू हरियो साग बेच्न आउने गरेका छन्। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। ओम प्रकाश ठाकुरको सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। भ्रमण वर्षको प्रचार प्रसार तीव्र पारिएसँगै नेपाल घुम्न आउने विदेशी पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार अक्टोबरमा मात्रै 1,43,870 जना पर्यटक नेपाल आएका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 10% बढी हो। नेपाल घुम्न आएका पर्यटक मध्ये 1,32,270 जनाले हवाई मार्ग र बाँकी 20,603 जनाले स्थल मार्गको प्रयोग गरेका छन्। नेपाल आउने पर्यटकमा सबैभन्दा धेरै चिनिया छन्। अक्टोबरमा 15,037 जना चिनिया पर्यटक नेपाल भ्रमणमा आएका छन्। यस्तै अक्टोबरमा मात्रै भारतबाट आउने पर्यटकको सङ्ख्यामा 9% बढेर 12,707 पुगेको छ। गत जनवरीदेखि अक्टोबरसम्म भने कुल 9,75,557 पर्यटक नेपाल भित्रिएका छन्। त्यसमध्ये 1,34,281 चिनिया र 1,69,952 भारतीय छन्। त्यस्तै बङ्गलादेशी पर्यटकको सङ्ख्या भने यो वर्षको अक्टोबरमा 58% बढेर 2,786 जना पुगेको तथ्याङ्कले देखाएको छ। यस्तै जापान, थाइल्यान्ड लगायतका देशबाट आउने पर्यटकको सङ्ख्यामा समेत उल्लेख्य वृद्धि भएको पर्यटन बोर्डले जनाएको छ। यो साता नेपाली बजारमा सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। साताभर उतार चढाव आएको सुनको मूल्यमा अन्तिम दिन आज प्रति तोला 71,800 रुपैयाँमा कारोबार भएको हो। गत आइतबार सुन प्रति तोला 71,000 रुपैयाँमा कारोबार भएको थियो। 2 दिन स्थिर रहेको सुनको मूल्य प्रति तोला 400 रुपैयाँले बढेर गत बुधबार 71,400 रुपैयाँमा कारोबार भएको थियो। यस्तै हिजो एकै दिन सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेर 72,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि यो साता प्रति तोला 15 रुपैयाँले बढेको छ। गत आइतबार प्रति तोला 840 रुपैयाँमा कारोबार भएको चाँदी अन्तिम दिन आज 855 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएका बेला अर्थतन्त्रमा ठूलो धक्का लागेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको आर्थिक वृद्धि दर 1 दशक यताकै न्यून भएको हङकङ सरकारले जनाएको छ। सरकार विरुद्धको लामो समय यताको प्रदर्शन तथा अमेरिका र चीनबीच जारी व्यापार युद्धका कारण हङकङमा आर्थिक मन्दी छाएको सरकारी अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। जुलाईदेखि सेप्टेम्बरसम्म आर्थिक वृद्धि दर 3.2% भएको सरकारी तथ्याङ्कले देखाएको छ। यो सन् 2008-09मा विश्वमा छाएको आर्थिक मन्दी यताकै कम हो। हङकङमा प्रदर्शन सुरु भए यता पर्यटक आगमनमा समेत उल्लेख्य कमी आएको छ भने व्यापार व्यवसाय पनि खस्किएको छ। चीनको सबैभन्दा ठूलो डम्पिङ साइट लक्ष्य राखिए भन्दा 25 वर्ष अगावै भरिएको छ। सन् 1994 मा निर्माण भएको सान्सी प्रान्त स्थित जियाङ कुङ्गौँ डम्पिङ साइट 2044 को अन्त्यसम्ममा भरिने अनुमान गरिएको थियो। तर यो वर्ष नै भरिएपछि नयाँ प्लान्ट स्थापना गरिएको छ। 100 वटा फुटबल रङ्गशाला अर्थात् 7 लाख वर्गमिटर क्षेत्रफलमा फैलिएको र 150 मिटर गहिराई भएको सो डम्पिङ साइटमा दैनिक 2500 टन फोहोर फ्याँक्ने गरी निर्माण भएको थियो। तर दैनिक 10,000 टन फोहोर विसर्जन हुन थालेपछि चाँडै भरिएको चिनिया अधिकारीहरूले जनाएका छन्। चीन विश्वमै बढी प्रदूषण उत्पादन गर्ने
गर्ने मुलुकमध्ये एक हो। क्यान्सर पीडितले प्रयोग गर्ने आयुर्वेदिक महत्त्वका औषधिबारे खुलस्त रूपमा बताउनु पर्ने चिकित्सकहरूले उल्लेख गरेका छन्। आयुर्वेदिक महत्त्वका केही वस्तुको प्रयोगले क्यान्सर रोगीलाई थप हानि गर्ने र उपचारलाई ढिलो गराउने चिकित्सकहरूले बताएका छन्। विशेषतः लसुन, अदुवा लगायतले स्तन क्यान्सरलाई फैलन रोक्नुको सट्टा झनै बढाउने उल्लेख गरिएको छ। पोर्चुगल स्थित एक क्यान्सर अस्पतालकी वरिष्ठ स्तन क्यान्सर विज्ञ प्रोफेसर डाक्टर मारिया जोआओ कार्डोसोले हर्बल औषधिले क्यान्सर निको पार्ने कुनै चिकित्सकीय तथ्य नभएको भन्दै त्यस्ता वस्तुलाई औषधिका रूपमा प्रयोग नगर्न सुझाउनु भएको छ। चिकित्सकहरूले यस्ता वस्तुले फाइदा पुर्याउने नभई थप हानि गर्ने बताएका छन्। अब खेल प्रसङ्ग। ऐतिहासिक पदक जित्ने महिला भलिबल टोलीलाई राष्ट्रिय खेलकुद परिषदले जनहित 3 लाख रुपैयाँले पुरस्कृत गर्ने भएको छ। बङ्गलादेशमा हिजो सम्पन्न एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै राखेप सदस्य सचिव रमेश कुमार सिलवालले यस्तो घोषणा गर्नुभएको हो। टोलीले जितेको ऐतिहासिक पदकलाई सम्मान गर्न सरकार समक्ष प्रस्ताव लगिने सिलवालले बताउनुभयो। सेन्ट्रल जोन विजेता टोलीमा 12 खेलाडी, 3 प्रशिक्षक र 1 व्यवस्थापक छन्। नेपालले 5 राष्ट्र सम्मिलित प्रतियोगितामा अपराजित रहँदै उपाधि जितेको थियो। प्रतियोगिताभर नेपालले खेलेको सबै सेट आफ्नो पक्षमा पारेको थियो। अरुणा शाहीको कप्तानीमा रहेको नेपाली टोलीमा प्रतिभा माली, सरस्वती चौधरी, कमला पुन, रेशमा भण्डारी, उषा विष्ट, सलिना श्रेष्ठ, सुनिता खड्का, निरुता ठगुन्ना, पुनम चन्द, सफिया पुन र जानकी भण्डारी छन्। टोलीको मुख्य प्रशिक्षक जगदीश भट्ट र प्रशिक्षकहरूमा सलिना श्रेष्ठ र भरत यादव छन्। थाइल्यान्डकी पोर्न बुरान प्रसेतुर्क योनेक्स सनराइज नेपाल अन्तर्राष्ट्रिय च्यालेन्ज 2019 को महिला एकलको सेमिफाइनलमा प्रवेश गरेकी छिन्। प्रतियोगितामा शीर्ष वरियता प्राप्त प्रोनले आज 5औं वरियताकी अस्ट्रेलियाली स्वान यु एन्डी चेनलाई 21-11, 21-11 को समानान्तरमा पराजित गर्दै अन्तिम 4मा स्थान बनाएकी हुन्। फाइनल प्रवेशका लागि अब उनले जापानकी रिको गुन्जीसँग प्रतिस्पर्धा गर्नेछिन्। गुन्जीले प्रतियोगितामा 8औं स्थान प्राप्त भारतकी तन्वी लाडलाई 21-19 र 21-16 ले पराजित गरिन्। यसैगरी अन्तिम 4मा प्रवेश गर्ने अन्य खेलाडीहरूमा जापानकी अकरी नाकासिजु र कोरियाकी गा युन पार्क रहे। महिला युगलतर्फ अस्ट्रेलियाकी सेत्याना मापसा र ग्रेनिया सोमरभिल्लेको जोडी तथा भारतको के मनिषा र रुप तन्ना पण्डाको जोडी अन्तिम 4मा प्रवेश गरेका छन्। यस्तै थाइल्यान्डका चासिनी कोरेपाप र क्वान्छानुक सुरदर्पाईको जोडी तथा रुइथा चुनुक र लाइसुवान सुरपारमात मिन्चुङवाको जोडीले पनि अन्तिम 4मा स्थान बनाएका छन्। पुरुष युगलतर्फ भारतका एमआर अर्जुन र ध्रुव कपिलाको जोडी अन्तिम 4मा पुगेको छ। यस्तै कोरियाका ना सुङस्युङ र वाङ छानको जोडी, भारतका आत्री मनु र रेड्डी बी सुमेतको जोडी तथा कोरियाका किम दुक्योङ र किम सा राङको जोडीले अन्तिम 4मा स्थान बनाएका छन्। प्रतियोगितामा नेपाली खेलाडीको चुनौती दोस्रो दिन नै समाप्त भएको थियो। विश्वकप फुटबल 2022 को छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि मुख्य प्रशिक्षक योहान कालिनले अन्तिम टोलीको घोषणा गरेका छन्। आगामी मंगलबार भुटानको चामलिङथाम रङ्गशालामा हुने खेलमा विश्वकप छनौटका अघिल्ला 4 खेल गुमाएका फरवार्ड भरत खवासले टोलीमा स्थान बनाएका छन्। चोटका कारण मिडफिल्डर विशाल राई र हेमन गुरुङ टिमबाट बाहिरिएका छन्। म्यानमार विरुद्ध मैत्रीपूर्ण खेलमा डेब्यू गरेका मिङछेङ तामाङले कुवेत विरुद्धको टोलीमा स्थान पक्का गरेका छन्। पहिलो खेलमा कुवेतसँग 7-0 ले पराजित नेपालले चाइनिज ताइपेईलाई 2-0 ले हराएको थियो। अस्ट्रेलियासँग उसकै गृह मैदानमा 5-0 को हार बेहोरेको नेपालले जोर्डनसँग 3-0 को हार बेहोरेको थियो। तालिकामा नेपाल 3 अङ्क सहित चौथो स्थानमा छ। 100% नतिजा निकालेको अस्ट्रेलिया शीर्ष स्थानमा छ। चाइनिज ताइपेई अङ्कविहीन छ। नेपाली टोलीको गोलरक्षकमा किरण चेम्जोङ, विकेश कुथु र विशाल श्रेष्ठ छन्। त्यस्तै सरोज दाहाल, अजित भण्डारी, दिनेश राजवंशी, अनन्त तामाङ, देवेन्द्र तामाङ, रजिन धिमाल र सुमन अर्यालले टोलीको रक्षापन्थी सम्हाल्ने छन्। मिडफिल्डमा रोहित चन्द, सुनिल बल, रवि पासवान, अञ्जन विष्ट, सुजल श्रेष्ठ, विक्रम लामा, तेज तामाङ, सन्तोष तामाङ र मिन्छेन तामाङले स्थान बनाउँदा आक्रमणको जिम्मा विमल घरती मगर, अभिषेक रिजाल, नवयुग श्रेष्ठ र भरत खवासले सम्हाल्ने छन्। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।